गरेको छु। अनि के रहेछ त यसको? सत्तारूढ दलको नेता आउनु झल्ला थाला होला सोध्नुहोस्। अब उहाँ पनि त यो देशको छ नि, पूर्व प्रधानमन्त्री भइसकेका मान्छे, उहाँले किन काम गर्छ? तपाईँ सोधिदिनुहोस् त एकचोटि समस्या भन्नुहोस् मलाई। क्यामेराको साथीहरू अलिकति पछाडि गरिदिनुहोस् ल। हुन्छ हुन्छ, हामी पछाडि समस्या के हो भन्नुहोस् त। अनि उहाँलाई त्यो गर्न थुप्रै काम दिन्छ। अहिले हामी मुद्दा विचाराधीन अदालतमा छ, 17 जनाको भन्दा अहिले अदालतमा अहिले राम्रो सम्राट कति दिएको छ? मैले 38 लाख अहिले उहाँले 1 करोड 7 लाख बढेर 1 करोड 7 लाख त्यति दियो मैले। अझै ढुङ्गा अरू माग्नु ए त्यो चाहिँ दिने त्यति दियो मैले। अब त्यो अरू माग्ने हुन्छ 2 करोड अझै चाहिँ, त्यस कारण मैले हिसाब दियो 2 करोड दियो। तब हामी मिडियामा गयो, मिडिया जाँदाखेरि हाम्रो त्यस्तो कारो अगाडि बढ्यो, मुद्दा दर्ता भयो। हाम्रो जग्गा अहिले जिल्ला दलबाट मुद्दा पनि गरेको छ, अहिले त्यो कारण भए छैन। रामदेव पनि खराब, त्यसको श्रीमती पनि रामदेव पनि खराब। त्यस्तै एउटा राजप्रसाद शाह हो, मध्यवर्ष नपाचारको उसँग पनि मैले बिहा साथ मारिरहेको थिएँ, 35 दाजु दिएको उहाँ पनि पैसा मार्दै छ, अझै पनि जग्गा पुग्दा गरेको थिएन। त्यसलाई 21 लाख अगाडि पनि त्यो पनि दिएको छ, आज भोलि अहिलेसम्म दिएको छ। मेरो नाम बुद्धिलाल हो, बुद्धिलाल मोदी, सुनुगा नगरपालिका छ। मेरो यही समस्या छ, 4 कट्ठाके 4 लाख रुपैआ दियो, 4 लाखके 17 लाख रुपैआ दियो, त्यो 6 कट्ठा जमिनले फेरि रोक्या गर्यो। तपाईँ जम्मा कति कट्ठा जमिन? 10 कट्ठा। 10 कट्ठा जमिनमा 4 लाख लिनुभयो, 4 लाखको सट्टा कति लाख बुझाउनु हो? 17 लाख 17 लाख बुझाउनु हो। तैपनि तपाईँको जमिन तपाईँको हातमा छैन? छैन। उसको नाम छैन। तपाईँको के हो? सहजीको नाम भगवती प्रसाद चौधरी। अच्छा अच्छा। तपाईँहरू जस्तो मान्छेहरू कति हुनुहुन्छ यहाँ अहिले? थुप्रो छ, 100 जना। हजुर, मेरो समस्या, म गाई पालन गर्नुको लागि 13 लाख रुपियाँ राइन्डर सब्सिडीसँग लिएको, उहाँले मसँग 22 कट्ठा जग्गा पास गरेर 26 लाखको कागज 3 जनाको नाउँमा गरायो। आफ्नो सारा नाउँको नाताको कागज 1 सालमा अदालतमा लगायो। त्यो त्यसको ऋण त्यसको घरमा 17 लाख बुझेर 13 जग्गा हाम्रो उहाँ गरेको जग्गा उहाँ गरियो। अनि 7 लाख रुपियाँ तिर्दाखेरि विषय भरपाई राइन्डर सबको नौको भरपाई कागजको भरपाई र सिमेन्टाको भरपाई नामको भरपाई मेरो मौसमी छ सबै फलमा। अनि मेरो जग्गा चाहिँ अहिलेसम्म 22 कट्ठा चाहिँ वापस गरेको छैन, अहिलेसम्म दिएको छैन। कति बुझाइसक्यो? 24 लाख 22 हजार। 24 लाख बुझाइसक्यो। तपाईँले दिएको ऋण कति थियो? 13 लाख रुपियाँ। 13 लाख मात्रै 24 लाख बुझाइसक्नु? 24 लाख 22 हजार। कहीँ पनि तपाईँको जग्गा आफ्नै हातमा आएन? आएन। भन्छ कि पैसा दिएको छैन त्यो र मेरो अब रेजिस्ट्री पास गर्दाखेरि बुवासँग पनि छाप लगायो, छोरासँग पनि लगायो, तिनटै कागजमा बुवा पनि सँग छाप लगायो, छोरासँग पनि कागज लगाएको छ। ओके, भर्खर रूपमा सबै म लिएछु तर मेरो जग्गा अहिलेसम्म वापस आएको छैन। मेरो नाममा उपलब्धि भएको छ भनेपछि यस्तै तपाईँहरू सबैको यो समस्या छ, तपाईँहरू सबैको यस्तै समस्या होइन। अब तपाईँहरू के चाहनुहुन्छ, के होस् भन्ने चाहनुहुन्छ? सरकारले हामीहरूलाई न्याय दिलाउ, दिलाइदिनुहोस् केही जमिन फिर्ता गरिदिनु, सरकारबाट कागज कपाली रद्द गर्नु। सरकारबाट हामी न्याय चाहन्छौँ, हामी आश्वासन न्याय हामी पाउँछौँ होला जस्तो लागिरहेछ मलाई। हामीलाई माग गर्दैछु कपाली तमासु खारेज होस्, हाम्रो लुटिएको जग्गा फिर्ता होस्, हाम्रो बढी पैसा जुन त्यो पनि फिर्ता होस्। हाम्रो माग ठिक छ। तपाईँहरूले नि तपाईँहरू जो अहिले वित्तीय म्यादी आन्दोलन सञ्चालन गरिरहनु भएको छ, यो आन्दोलन सञ्चालन गर्ने सबै किसानहरूले उठाउनुभएका तपाईँहरूका मागहरू बिल्कुल जायज छन् है। यो न्यायपूर्ण कुरा हो, तपाईँहरूमाथि अन्याय भएको छ, त्यो अन्याय सच्चिनुपर्छ। सबभन्दा पहिले तपाईँहरूले चलाएको जुन आन्दोलन छ त्यो आन्दोलनलाई हामी समर्थन गर्छौँ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी हो है।
त्यो समाजवादीको सम्मानित नेता झलनाथ खनाल चिन्नुहुन्छ नि होइन हो अब त्यो पार्टीको तर्फबाट म तपाईँहरूको यो आन्दोलनप्रति हाम्रो सोलिडारिटी है हाम्रो ऐक्यबद्धता हामी जनाउन चाहन्छौँ सबभन्दा पहिलो कुरा तपाईँ त्यो न्यायपूर्ण कुरा हो देशभरि नै सम्पूर्ण आम जनतामाथि गलत ढङ्गले मिटर ब्याजी ऋण लिएर ऋण चाहिँ नि बढाएर जुन ढङ्गले शोषण गर्ने काम भएको छ यो गलत काम हो यसलाई सरकारले अविलम्ब रोक्नुपर्छ र हामी सरकारसँग पनि के माग गर्छौँ भन्दाखेरि तपाईँहरूले जुन माग अगाडि सार्नुभएको छ र यहाँ बसेर तपाईँहरूले एक प्रकारले चाहिँ यो हडताल जस्तो होइन जुन गर्नुभएको छ तपाईँहरूका सम्पूर्ण मागहरू म प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डलाई पनि भन्न चाहन्छु हाम्रो मिडिया मार्फत तपाईँहरूका कुराहरू अविलम्ब सुनियोस् र तपाईँहरूका जायज मागहरू तुरन्त पुरा गरियोस् हामी यो पनि भन्छौँ यहाँ मात्रै होइन हामी प्रधानमन्त्रीलाई भेटेर पनि यही कुरा भन्छौँ है र तपाईँहरू चाहिँ नि जुन यो आन्दोलन छ अहिले अब आन्दोलनमा हुनुहुन्छ तपाईँहरू अहिले नै रोक्नुहोस् म भन्दिनँ तर चाहिँ नि क्रमशः तपाईँहरूको कुराहरू सरकारले अब सुन्छौँ हामी सम्बोधन गर्छौँ भन्यो भने तपाईँहरूले आन्दोलन स्थगित गरेर अगाडि बढ्नुपर्छ तपाईँहरूका समस्याहरू समाधान गर्नै पर्छ यो देशमा हामीले जुन 62-63 परिवर्तन ल्यायौँ यो परिवर्तन जनताको निम्ति हो शोषकहरूको निम्ति होइन है त्यसो हुनाले यो जनताको निम्ति ल्याएको परिवर्तन जनताको निम्ति हुनुपर्छ तपाईँहरूको हितमा सरकारले नीति बनाउनै पर्छ कार्यक्रम बनाउनै पर्छ र तपाईँहरूलाई न्याय दिनुपर्छ आवश्यक पर्छ भने नयाँ ऐन पनि बनाउनुपर्छ नयाँ ऐन बनाएर तपाईँहरूको जो हक र अधिकारहरू हुन् त्यो हक र अधिकारलाई संरक्षण गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ अब यो सरकार बनेपछि सरकारले तपाईँहरूका माग पुरा गर्नुपर्छ हामी त्यो कुरा र साथसाथै तपाईँहरूमाथि जो अन्याय भएको छ जसले अन्याय गरेका छन् यो अन्याय गर्नेहरूमाथि सरकारले उचित न्यायिक कारवाही गर्नुपर्छ एउटा कुरा के कसैले उत्तर दिएको पनि उसको प्रकार अहिलेसम्म हिँड्दो छ उसको चाहियो अहिले म जान्छु ल बाहिर आइरहेको परिप्रेक्ष्यमा पीडितको गाउँमा कसले मद्दत गर्नु भन्ने प्रश्न सरकार अझ कतिपय स्थानहरूमा जनप्रतिनिधि सांसद नगरपालिका प्रमुख गाउँपालिका प्रमुख वडा अध्यक्ष आफन्त आसेपासे र अगुवा राजनीतिक कार्यकर्ताहरू स्वयं नै मिटर ब्याजी भएकोले र तिनले समस्याको समाधान गर्नेतर्फ भन्दा पनि पीडितको पक्षमा चुलिने गरेका आवाज नै दबाउने र आन्दोलनलाई निस्तेज पार्ने प्रयत्नहरूमा तल्लीन भएको समाचार प्रकाशित भएको स्थितिमा
पीडितले न्याय पाउने र पीडितहरू प्रताडनको भुङ्रोबाट बाहिर निस्किने अवस्था सहज छैन। मिटरबाजी पीडितहरूले पटक पटक आन्दोलन त्यसपछिका वार्ता पश्चात आश्वासन दिने तर त्यस सहमतिको मर्म अनुरोध पीडालाई बाहिर निकाल्ने कुनै ठोस र तार्किक पहल कदमी नहुँदा यो समस्या जिउका जिउ छ र झन्झन विकराल बन्दै गएको छ। यस्तो परिप्रेक्ष्यमा पीडितहरूले पटक पटक विभिन्न आन्दोलन शान्तिपूर्ण विरोध र प्रदर्शन मार्फत सरकारवालाहरूको ध्यान आकृष्ट गराउने प्रयत्न गर्दा समेत सरकारवाला निकायले गम्भीरतापूर्वक समस्या समाधानको लागि तत्परता नदेखाउनु आफैमा आश्चर्यको विषय छ। त्यसमा पनि गरिब निमुखा हकितको लागि प्रतिबद्ध छौँ र सामाजिक न्याय र समानताका पक्षमा राजनीति गर्छौँ भन्ने सबै प्रमुख राजनीतिक दलहरू समेत यस विषयमा अस्वाभाविक मौनता साधेको देख्दा हामी आश्चर्यचकित छौँ। यसै परिप्रेक्ष्यमा मित्र ब्याजी पीडितहरूले स्वतस्फूर्त रूपमा सुरु गरेको फर्जी कपाली तमसा खारेज हुनुपर्ने, मिटर ब्याजीद्वारा लुटिएका जग्गा जमिनहरू फिर्ता हुनुपर्ने, मिटर ब्याजी सुटखोर साहु महाजनलाई हदैसम्मको कानुनी कारवाही गरी पीडितलाई अविलम्ब न्याय दिनुपर्ने लगायत माग राख्दै चैत्र 2 बजे पुनः आन्दोलन सुरु गरेका छन्। 11 दिनसम्म सञ्चालन गरेको बर्दीवासदेखि काठमाडौँसम्मको सो पैदल मार्च र मिटर ब्याज लघुवित्त तथा अन्य सबै खाले वित्तीय अपराधहरूबाट पीडित जनताहरूले न्यायको लागि देशैभरि सञ्चालन भइरहेको सङ्घर्ष र आन्दोलनमा हाम्रो पूर्ण समर्थन छ। त्यो समर्थन व्यक्त गर्दै सरकार र सरकारवाला सबैलाई संविधान प्रदत्त न्यायको सिद्धान्त र हक अधिकारका आधारमा पीडितका माग सम्बोधन गर्ने दिशामा अघि बढ्न र समाजवाद समाज तथा आर्थिक न्यायमा विश्वास गर्ने सबै राजनीतिक दल, नागरिक समाज, पेसाकर्मी, बुद्धिजीवी, सचेत वर्गहरूलाई यो विषयलाई विशेष महत्त्व दिए समस्या समाधानको लागि सबैले आआफ्नो तर्फबाट तत्परता लिनको लागि हार्दिक आह्वान गर्दछौँ। यसमा सिग्नेचर गर्नेहरूको नामहरू प्रोफेसर पीताम्बर शर्मा, दिपेन्द्र बहादुर छेत्री, रत्न संसार श्रेष्ठजी, युवराज सङ्ग्रोला, रामराज रेग्मी, हरि रोका, शरद वन्द्र वन्त, खरेन्द्र प्रसाई, श्याम श्रेष्ठ, गङ्गा कसुजू, बिन्दु शर्मा, कमला हेमचुरी, सारा देवकोटा, सुदीप श्रेष्ठ, विष्णु अधिकारी, पुरन केसी, विकास ढकाल, महेश मास्के, अरू अस्मिता दुधराज। प्रक्रियाबाट प्रत्यक्ष प्रताडितहरूको मात्रै यो मुद्दा रह्यो, अब यो हामी सबै जिम्मेवार नागरिकहरू पनि मुद्दा रहेको छ। त्यसकारण हामी चाहिँ यहाँ त्यो समर्थनको लागि र त्यो यसको लागि चाहिँ सही ढङ्गबाट सम्बोधन गर्नको लागि भनेर चाहिँ हामी यहाँ त्यो मागसहित चाहिँ आएका हौँ। र म फेरि पनि दोहोऱ्याउन चाहन्छु कि यो मुद्दा अब पीडितहरूको मात्रै मुद्दा रह्यो। सडकमा आउनुपर्ने बाध्यता सिर्जना नगरियोस्। जब जनताका माथि जनतामाथि अपराध हुन्छ हामी बुद्धिजीवीहरूले उहाँहरूलाई बोक्नुपर्ने कर्तव्य हुन्छ। म यति मात्रै यहाँहरू समक्ष राख्न चाहन्छु। मिटर ब्याजी पीडितहरू आएका छन्, ती त्यो क्षेत्रमा म गएको थिएँ, मैले मेरो आफ्नै आँखाले त्यो दृश्यहरू हेरेको थिएँ। त्यस कारणले मलाई उहाँहरूको पीडा धेरै नजिकबाट हेर्ने मौका मिलेको छ। यो मिटर ब्याज पीडित भनेको सामान्य समस्या होइन, यो चाहिँ पुँजीवादी समाजमा नयाँ ढङ्गले शोषण गर्ने एउटा उपाय हो यो। अब मैले त्यहाँ के पाएँ भनेदेखि 1 लाख रुपियाँको ऋण लियो, 3 लाख रुपियाँको कागज गऱ्यो, 1 लाख रुपियाँ ऋण लिनलाई पनि छोरा बिरामी भएको छ त्यस कारणले ऋण लिने, व्यापारी गर्नु पऱ्यो ऋण लिने, छोरालाई विदेश पठाउनु पऱ्यो ऋण लिने, अथवा घरमा कुनै अड्को पड्को पऱ्यो ऋण लिने, त ऋण लिए पछाडि त्यो सिनुवा कागज सिनुवा पासबाट भन्नु हुँदो रहेछ, सिनुवा पास गर्ने जग्गा यदि त्यो 1 लाखको छ भनेदेखि 3 लाखको कागज गराउने पनि चलन रहेछ, अर्को चाहिँ जग्गा चाहिँ पास गरेर लिने पनि चलन रहेछ, दुवै खालको चलन रहेछ त्यहाँ। जग्गा चाहिँ सिनुवा पास गरेर लियो भने त्यो मान्छे गयो। अब जस्तो अब जग्गा आफ्नो 10 लाख पर्ने जग्गा छ, 5 लाखको ऋण लिएको छ, पास गरेर 10 लाखकै जग्गा पास गरेर दिनुपर्ने, त दिए पछाडि जति पैसा बुझाऊ त्यो पैसा बुझाउने अन्तको दिन कहिले नआउने। अनि त्यो उतापट्टि चाहिँ उसले चाहिँ मुद्दा दिएर अदालतमा मुद्दा दिएर त्यो जग्गा आफ्नो लिने र उसलाई चाहिँ सर्वहारा बनाउने, त्यो खालको व्यापक रूपमा त्यो खालको चलन चाहिँ मैले तराईमा देखेँ। त्यो नयाँ खालको चलन त्यसमा पार्टीहरूले त्यहाँका जनप्रतिनिधिहरूले सरकार दिएर त्यो चाहिँ हल गर्नुपर्नेमा त्यसको साक्षी बस्ने खालको स्थिति मैले त्यहाँ देखेको छु। त्यस कारणले तपाईँहरू आउनुभएको छ,
तपाईहरुको यो संघर्षलाई एकबद्धता हामी बौद्धिकहरु चुप लागेर बसेका छैनौ तपाईहरु एक्लो हुनुहुन्न भन्ने कुराहरु काठमाडौँमा आएर तपाईले महसुस त्यो गर्न पनि तपाई एक्लो हुनुहुन्न तपाईहरुको साथमा हामी छौ तपाईहरुलाई के अप्ठ्यारो परेको छ खानुको अप्ठ्यारो परेको छ कि अरु अप्ठ्यारो परेको छ कि हामीलाई भन्नुस् हामी आजको दिन मात्र होइन बारम्बार पनि आउने छौ हामीहरु र त्यो समस्या चाहिँ सरकारले अविलम्ब हल गर्नुपर्छ जुन साथीहरूले अगाडि भनिसक्नु भयो म त्यो दोहोऱ्याउन चाहन्न तर त्यसको लागि चाहिँ सरकारले शक्तिशाली आयोग नै गठन गर्नुपर्छ यो कागज जम्मै तपाईँको खारेज गर्नुपर्छ ऋण बिनाको घोषणा गर्नुपर्छ र सरल ढङ्गले ऋण लिने बैङ्कको प्रक्रिया सुरुवात गर्नुपर्छ भन्ने लाग्छ धन्यवाद बन्दीवासदेखि हाम्रा यो मिटर ब्याजी पीडित आम जनसमुदायहरू एउटा लामो यात्रा पार गरेर बडो कष्टपूर्ण यात्रा पार गरेर काठमाडौँसम्म आएर आफ्ना समस्याहरू यसरी प्रकट गरिरहनु भएको छ र यो उहाँहरूको समस्या अत्यन्त न्यायपूर्ण समस्या हो जायज समस्या हो र उहाँहरूले चलाइरहनु भएको यो आन्दोलन एकदमै जायज आन्दोलन हो यसकारणले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि यहाँहरूको आन्दोलनप्रति सबभन्दा पहिले म ऐक्यबद्धता प्रकट गर्न चाहन्छु तपाईँहरूको न्यायपूर्ण आन्दोलन छ र तपाईँहरूले जुन मागहरू अगाडि सार्नुभएको छ त्यो मागहरूलाई अहिलेको वर्तमान सरकारले तुरुन्त सुन्नुपर्छ र तपाईँहरूका समस्याहरू अविलम्ब हल गर्नुपर्छ म यहीँबाट आजका प्रधानमन्त्रीलाई यो मिटर ब्याजी पीडित किसानहरूको समस्या तुरुन्त समस्या समाधान गर्नुको लागि उच्च स्तरीय आयोग गठन गर्नुहोस् यो समस्याको गहन ढङ्गले अध्ययन गर्नुहोस् र जनतालाई न्याय दिलाउनुहोस् र उहाँहरूका जुन जुन अन्याय भएका छन् अन्यायपूर्वक जो जग्गाहरू निलाम गरिएको छ कब्जा गरिएको छ ती जग्गाहरूलाई फिर्ता दिने कामहरू गर्नुहोस् र जसले अन्याय गरेका छन् ती अन्याय गर्नेहरूलाई पनि कारवाही गर्ने काम चाहिँ नि अगाडि बढाउनुहोस् म यहाँबाट आह्वान गर्न चाहन्छु तपाईँहरूको आन्दोलन जायज मात्रै होइन आम जनतामाथि पनि पीडित भइरहेको यो साझा समस्या पनि हो देशका 77 जिल्लाका किसानहरूले आज यो समस्या महसुस गरिरहेका छन् लघुवित्तका समस्या त्यत्तिकै चर्को बनेर हामी देखिरहेका छौँ हामी त्यसो हुनाले आम किसान जनता तपाईँहरूको पक्षमा हुन्छन् पार्टी पनि तपाईँहरूको पक्षमा हुनैपर्छ र हाम्रा बौद्धिकजनहरू आज यहाँ मैले 30 बौद्धिकजनहरूले बौद्धिक व्यक्तित्वहरूले संयुक्त रूपले हस्ताक्षर गरेर तपाईँहरूको यो आन्दोलनप्रति ऐक्यबद्धता जनाउनुको लागि यहाँ जो उपस्थित हुनुभएको छ यो उहाँहरूको ऐक्यबद्धतामाथि म हाम्रो पनि ऐक्यबद्धता जनाउन चाहन्छु उहाँहरूले जुन खालको काम गर्नुभएको छ एकदमै महत्त्वपूर्ण समर्थन उहाँहरूले जुटाउनु भएको छ यो बौद्धिक क्षेत्रको सिङ्गो नेपालको बौद्धिक क्षेत्रलाई प्रत्युत्तर गरेर उहाँहरूले अहिले समर्थन गरिरहनु भएको छ तपाईँहरूको आन्दोलन सफल हुन्छ म आम यो मिटर ब्याजी पीडित साथीहरूलाई भन्न चाहन्छु जनतालाई भन्न चाहन्छु तपाईँहरू धैर्यतापूर्वक अगाडि बढ्नुहोस् तपाईँहरूलाई हामी पनि मद्दत गर्छौँ र तपाईँहरूको समस्या समाधान गरेर छोड्छौँ हाम्रो यो सङ्कल्प हो यदि सरकारले समाधान गरेन भने हामी देशव्यापी रूपमा आन्दोलनलाई अगाडि बढाउने कुराहरूको प्रतिबद्धता पनि हामी प्रकट गर्छौँ धन्यवाद कसेर लागेका छन् त्यसो हुनाले अहिलेसम्म चाहिँ ढिलाइ भएको छ
तर मैले चाहिँ उहाँहरूलाई के भनिरहेको छु भने पहिला नीति बनाउनुहोस्, कार्यक्रम बनाउनुहोस्, योजना बनाउनुहोस्, यो पाँच वर्षमा के गर्छौँ भन्ने खालको कुराहरू अगाडि सार्नुहोस्, अनि पो यो चाहिँ यो भागभन्डाको कुरा गर्नु भने रमाइलो हुन्छ। त मैले चाहिँ यो सुझाव दिएको छु, सम्भवतः आज बेलुकीसम्म केही कुरा गर्नु पर्छ। मन्त्री परिषद धेरै पनि चाहिने भन्दै छ, त्यही भएर प्रधानमन्त्रीलाई सबैले अप्ठ्यारोमा पार्न खोज्या हो, साना दल जति ठुला दल अब 10 दल हामी सरकारमा बस्छौँ भन्दैछन्, 10 दललाई पुर्याउनु पर्ने जम्मा 25 वटा सिट छन्, त्यो 25 वटा सिट सबैलाई भने जति पुग्ने त पक्कै पनि छैन, तर कुन कुन पार्टीको भूमिका के हो त्यो भूमिकाको आधारमा कुन कुन पार्टीलाई कति दिने भन्ने कुरा चाहिँ गर्नै पर्छ। अब अरू सबैलाई पुर्याउनै पर्छ भाग भन्ने कुरा चाहिँ मलाई त्यस्तो लाग्दैन, बहुमतको अलि ठुलो बहुमतको सरकार बनाएर देश सञ्चालन गरे भइहाल्यो नि। हाम्रो हैसियत कसले बताइदिने, हामीले जे हैसियत छ त्यो अनुसार गरिरहेका छौँ, हामीसँग 18 वटा सांसद छन्, 18 सांसद मध्येबाट हामीले चाहिँ माग गरिरहेका छौँ र हामी 3 मन्त्रालय हामीले माग गरेका छौँ, 3 मन्त्रालयको माग छ, यो माग चाहिँ हाम्रो अडान हो भन्ने कुरा हामीले प्रधानमन्त्रीलाई भनेका छौँ। अनि यहाँहरूको भित्रै पार्टीभित्रैको कुरा गर्ने हो भने महासचिवसँगै विवाद भएको कुरा पनि छ, के भएको महासचिव परिवर्तनसँगै विवाद आइपरेको, कतिले त राजीनामा पनि विवाद आइपरेको हो अब पार्टीमा होइन, त्यस्तो विवाद केही पनि छैन, महासचिव आएपछि आम युवाहरूमा एउटा उत्साह आएको छ, उमङ्ग आएको छ, अब कुनै कुनै ठाउँमा केही समस्याहरू होला नि, व्यक्तिगत समस्या त्यो भिन्नै कुरा हो, तर त्यो कारणले चाहिँ विवाद आएको छैन। अनि यो विवादले चाहिँ अर्को के पनि जनतालाई लागिरहेको छ भने अब तपाईँहरू एमालेसँग सहकार्य गरेर अगाडि बढ्नुहुन्छ होला भनेर, अनि जसरी प्रधानमन्त्रीसँग यहाँहरूले मन्त्रालयका लागि कसिकसाउ गरिरहनुहुन्छ त्यसले पनि लाग्छ हो एमालेसँग सहकार्य हुन्छ अब? बिल्कुल होइन, तपाईँहरूले अनुमानको आधारमा धेरै कुराहरू गर्न खोज्नुहुन्छ, यो अनुमान बाहेक अरू केही पनि होइन, हामी चाहिँ नि नेकपा एकीकृत समाजवादी एउटा स्वतन्त्र पार्टी हो, स्वतन्त्र र क्रान्तिकारी पार्टी हो, यो पार्टीका आफ्नै कार्यदिशा नीति सिद्धान्त लक्ष्य कार्यक्रम सब कुराहरू छन्, त्यसको आधारमा हामी अगाडि बढ्छौँ, अरू कुनै समूहसँग नीति मिल्यो सिद्धान्त मिल्यो भने पार्टी एकीकरण पनि गर्छौँ, होइन भने हाम्रो पार्टी दृढतापूर्वक आफ्नो बाटोमा हिँड्छ र अरू अरूसँग नीति मिल्नेहरूसँग हामी कार्यगत एकता पनि गर्दै अगाडि चाहिँ बढ्छौँ। 3 मन्त्रालयका लागि दाबी त गर्नुभयो, स्ट्रङ मन्त्रालय चाहेको गृह मन्त्रालय तपाईँहरू चाहनु अब यो बारेमा चाहिँ हामी छलफलै गरिरहेका छौँ, त्यो छलफल टुङ्गिएपछि तपाईँहरूलाई थाहा भइहाल्छ, सकेसम्म कमजोर मन्त्रालय को लिन चाहन्छ त? तपाईँहरू अब सरकारमा जाँदा कस्तो स्वरूपमा आउनुहुन्छ, सशक्त भएर आउनुहुन्छ कि 2-4 महिना मात्रै हामी तपाईँहरूलाई? हामी चाहिँ सबभन्दा मुख्य कुरा पार्टी निर्माणमा लागेका छौँ, सरकारमा जाने कुरा र सरकारबाट गर्ने कुरा चाहिँ गौड कुरा हो, त्यहाँ भने हामीले धेरैवटा मन्त्रालय पनि पाउँदैनौँ, त्यस कारणले त्यहाँ सहभागी भएर जाने कुरा चाहिँ गौड कुरा हुन्छ, पार्टी निर्माण गर्ने कुरामा हामी 77 जिल्लामा 753 वटै पालिकामा अब व्यापक रूपले लाग्छौँ र एउटा बलियो एउटा राष्ट्रव्यापी एउटा जनव्यापी कम्युनिस्ट पार्टी निर्माण गर्छौँ। Thank you.